हेलो गाइज के तपाईहरुको हल्लीचल्ली सो कति पनि विलम्ब नगरीकन भन्दा पनि आज चाहिँ अलिकति विलम्ब गरिहालौं किनकि आजको हाम्रो फर्स्ट अपडेट रहेको छ बादलको तर्फबाट। बादलले भनेका छन् कि 2-4 दिन देखि उनी राम्रोसँग इन्टरनेट एक्सेस पाइराको छैनन्, त्यसैले उनको भिडियो एकदमै लेटली आइराको छ एन्ड अझै 2-4 दिन लेटली आउनेवाला छ। तर उनले भनेका छन् कि कुनै खतरनाक खालको न्युज, यस्तो खतरनाक न्युज बादलले किन दिएन खालको न्युज चाहिँ बादलको तर्फबाट छुट्नेवाला छैन र इनकेस छुटिहालेछ भने बिचरालाई माफ गरिदिनु होला। सो बढौँ गाइज आजको हाम्रो फर्स्ट अपडेटतिर। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ यनजेनको तर्फबाट। यनजेन र बाबु बिलिभरको कोलाबोरेसन सङ जसको टाइटल रहेको छ दृश्य, यो चाहिँ ड्रप हुनेवाला छ December 3 फ्राइडेमा विथ अ भिडियो एन्ड यसको टिजर इज अलरेडी आउट। धेरै गल्ती गरे यस्तो कहिले अब गर्दिनँ म फर्किनँ म। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ नेस्टीको तर्फबाट। नेस्टीको मिक्स टेप अनअपोलोजेटिक 3 को एउटा ट्र्याक जसको टाइटल रहेको छ आरओसी, यो चाहिँ विथ अ भिडियो ड्रप भएको छ भने नेस्टीको तर्फबाट ब्रान्ड न्यू सोलो ट्र्याक पनि ड्रप भएको छ जसको टाइटल रहेको छ फ्ल्यास एन्ड यो पनि ड्रप भएको छ विथ अ भिडियो। सो दुवटै सङ्गहरूको लिङ्क डिस्क्रिप्सनमा हुनेछ, तपाईँहरू त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। Everything is always top shelf. Talk is cheap, easy, I'm crazy, all the talk gets. I walk that talk, all that talking ain't gon' stop this. I go Kobe when they throwing up the lap shit. सो बढौँ गाइज हाम्रो नेक्स्ट अपडेटतिर। हाम्रो नेक्स्ट अपडेट रहेको छ पिजिजिएचको तर्फबाट। पिजिजिएचले आफ्नो अपकमिङ 2 कोलाबोरेसनको बारेमा अपडेट दिएका छन्। उनको एउटा कोलाबोरेसन आउनेवाला छ प्रोफेसर ट्रिक्ससँग भने उनको अर्को कोलाबोरेसन आउनेवाला छ नवाज अन्सारीसँग एन्ड 2 ट्र्याकको आउनेवाला छ भिडियो। सो हेरौँ गाइज यो 2 ट्र्याकहरू कहिलेसम्म ड्रप भइसक्छ एन्ड हामी बढौँ हाम्रो नेक्स्ट अपडेटतिर। हाम्रो नेक्स्ट अपडेट रहेको छ द्रुतगामीको तर्फबाट। द्रुतगामीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ विस एन्ड दिस इज प्रोड्युस्ड बाई के पास। एन्ड के पासको कुरा हुँदैछ भने के पास र भियोमाको पनि हामीले एउटा कोलाबोरेसन देख्न सक्नेछौँ, बट यसको बारेमा खासै अपडेटहरू आइपुगेको छैन। सो लेट्स वेट फर इट। सो बढौँ गाइज हाम्रो नेक्स्ट अपडेटतिर। हाम्रो नेक्स्ट अपडेट रहेको छ मेकको तर्फबाट। मेकको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भइसकेको छ जसको टाइटल रहेको छ 6.5 र बादललाई ब्रान्ड न्यू दशा लागिसकेको छ जसको टाइटल रहेको छ 7.5। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ स्लिम बोसको तर्फबाट। स्लिम बोसको अपकमिङ एल्बम सिटी अफ एन्जल्सको रिलिज डेट पोस्टपोन भएको छ एन्ड पोस्टपोन हुनुको रिजन पनि उनले दिएका छन्। सो तपाईँ हेर्न सक्नुहुन्छ उनले के भनेका छन् यसको बारेमा। किनकि मलाई एउटा बिटहरू मन परेको थिएन, सो अनि मैले धेरै धेरै प्रड्युसरहरूलाई टेक्स्ट गरिरहेको थिएँ क्या बिटको लागि, अनि त्यही भएर फर्स्टमा बिटको प्रब्लम भयो। अनि अर्को कुरा भनेको म स्टुडियो सेटअप भनिरहेको थिएँ क्या, म जुन ठाउँमा बस्छु, तर अनफर्चुनेटली म चाहिँ यहाँबाट अर्को स्टेट मुभ हुनु पऱ्यो क्या, अनि त्यही भएर अनि अब म उतै गएर नै त्यो सेटअप गरेर रेकर्ड गरेर हाल्ने भन्ने सोच्या। अनि अझै अर्को कुरा फेरि लास्ट थिङ फेरि के भन्दाखेरि मैले अझै पनि एल्बम कम्प्लिट भएको छैन, अब गर्नु त सक्छ। नेपालमा कतिजनालाई के गर्छ भन्दाखेरि एल्बम रिलिज हुनुभन्दा पहिल्यै एल्बम रेकर्ड हुनुभन्दा पहिल्यै प्री अर्डर दिन्छ, तर म चाहिँ त्यस्तो नगर्ने। अब किन नगर्ने भन्दाखेरि अब लाइक अब एल्बमै कम्प्लिट भएको छैन कसरी बेच्छौ क्या तिमी अडियन्सलाई, जुन कुरा बनेकै छैन त्यो कुराको पैसा कसरी लिने क्या होइन त। सो पहिला म एल्बम रेडी गर्छु होला। एन्ड यसका साथै तपाईँहरूलाई थाहै होला इज इज वान अफ द जजेस अफ ब्रेक बार्स ब्याटल एन्ड स्लिम बोसले भनेका छन् कि इज डज नट डिजर्भ टु बी अ जज, बरु इजको साटोमा युनिक पोएट लाउरे मानस घले या त भिटेन वुड बी बेटर। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्लिप। तर भाइ भन्नु पऱ्यो नि म्युजिकले, यहाँ भाइ भन्नु पऱ्यो क्या, भाइ भ्यान्दैन इजको म्युजिकले, प्लस हिप हप भनेपछि अब पर्फर्मेन्स लाइभ खतरा हुनु पऱ्यो। म्याचिस लाइभै त्यहाँ मैले त्यो ब्रेक बार्सको लाइभ भएर त्यो लाइक गीतमाथि नै हानिरहेको थियो, त्यही पनि पुरै हान्न सकेको थिएन क्या लाइक आइम गिभ अ फक अबाउट इस इस त लाइक हुन्छ नि म खतरा जस्तो लाग्छ इसभन्दा है ब्रेक गरेर चाहिँ होइन। तर यसको ठाउँमा अरू को हुनुपर्ने भन्दाखेरि त्यहाँ जजेसहरू एउटा लाउरेदा हुनुपर्ने होइन, पुरानो मान्छे अर्को मानसदाई हुनुपर्ने होइन, युनिक दाई हुनुपर्ने हो, यो 3 भएको भए चाहिँ दामी हुन्थ्यो। अनि भिटेन पनि हुनुपर्ने हो किनकि भिटेनलाई धेरै कुरा थाहा छ क्या, उसले चाहिँ राम्रोसँग
अनि त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ फ्रेस एपीको तर्फबाट. फ्रेस एपीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ तिमीलाई नभेट्दा. अल राइट गाइज, आजको भिडियोलाई यति नै थियो. म फेरि पनि तपाईँको माझमा दामी दामी भिडियो लिएर आउने नै छु. त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ. तिमलाई किस खाएर बाक्लो बिठा बोक्दै हिँड्छु, तिमीलाई सपिङ लग्दा मेरो नाममा सबै कुरा हामी बाहिर जाँदा, तिम्रो लागि छाता बन्छु सिमसिम पानी पर्दा, साथ दिनेछु सुख अनि दुःख पनि पर्दा, संसार धेरै चिसो तिमीलाई पार्छु म न्यानो, रिसाउँदा नि देख्छौ तिमी छुच्चो होइन प्यारो.